Okay, what is up guys, welcome back to my channel. So if you are new to my channel, don't forget to like, subscribe. So back to back with another brand new vlog. तर मेरो आरसी चाहिँ एक क्लटमा स्टार्ट हुन्थ्यो हैन, यो चाहिँ भएन, तीनचोटि भयो, चारचोटि। सो मर्निङमा चाहिँ बाइक स्टार्ट गर्दाखेरि हैन रेप चाहिँ नदिनु के कहिले पनि, बाइकलाई रेप दिनु चाहिँ हुँदैन हैन, किनकि त्यसले डाइरेक्ट इम्प्याक्ट बनाउँछ इन्जिनलाई। सो एकछिन 5-10 सेकेन्ड स्टार्ट हुन दिनु नर्मल, अनि त्यसपछि यु क्यान डु एनिथिङ। के आइडिया छ यो क्लच एकदम साह्रो किरेछ, किन यस्तो साउन्ड काटक काटक साउन्ड आइरहेछ भनेर। ल बन्द भइरह। सो मर्निङको राइड हैन, सो मेरो यसको टायर चाहिँ अगाडिको गइसकेछ कि, त्यही भएर मलाई फेर्नु पर्ने हो। फेर्न चाहिँ हैन त्यो मौकै पाएको छैन क्या फेर्ने। अगाडिको एकदम टर्निङ हान्ने बेलामा त्यो अगाडिको यसो त्यो धेरै घोटिएर होला हैन, हान्नै सक्दैन क्या राम्रोसँग। ब्रेकिङ पनि त्यही भएर खोइ चिप्लिँदा हो कि जस्तो लाग्छ है। मलाई यसको ब्रेकिङ चाहिँ खासै मन परेन क्या। अब आरसी त कस्तो राम्रो ब्रेकिङ थियो यार, हुन्छ नि क्या मजाले ब्रेकिङ लाग्थ्यो। यसको त छैन भने अब त्यो पावर बेसी भएर पनि होला हैन, आई गेस हैन। तर आरसी चाहिँ मेरो अन द स्पोट रोक्ने बाइक हो, यो चाहिँ मैले सक्दैन कि रोक्न। स्पिड पनि खोइ हैन, स्पिड पनि बेसी भएर होला हैन, खासै रोक्न सकिँदैन हैन। सो गाइज अब यसमा मोबिल सर्भिसिङहरू गर्नु छ, मोबिलहरू चेन्ज गर्नु छ हैन। अनि चेन्ज पकेट पनि यसको गइसकेछ, सो चेन्ज पकेट पनि चेन्ज गर्नु छ। सो अब एक्सचेन्ज गरेपछि हैन यस्तो कुराहरू चाहिँ उ गर्नुपर्छ कि, अब फेर्नै पर्ने कुरा हो कि। अब चेन्ज पकेटहरू, क्लच प्लेटहरू हैन, अब ब्रान्ड न्यू लिएको भए चाहिँ केही प्रब्लम हुँदैन थियो हैन। सो जब तपाईँ युज भएको बाइक लगेर जानुहुन्छ हैन, अब किन्नुहुन्छ हैन, त्यो बेलामा चाहिँ तपाईँले यो चेन्ज पकेट, क्लच प्लेट हैन, अब कोन बेरिङहरू हैन, अब टायरहरू चाहिँ अब यिनीहरू चाहिँ फेर्नै पर्ने कुरा हो कि। फेरिन्छ पनि कि यिनीहरू चाहिँ, किनकि अब थाहा हुँदैन हैन अरूले कसरी चलाएको हुन्छ बाइक। अब त्यसपछि अब आफूले अब चलाउँदाखेरि चाहिँ अब यस्तो कुराहरू चेन्ज गऱ्यो भने चाहिँ बेटर हुन्छ कि। जस्तो यसको चेन्ज पकेट कस्तो साउन्ड आइरहेछ कि। अनि अब क्लच प्लेट 250 राइडर्सहरूलाई यो क्लचको बारेमा भनिदिनु पऱ्यो होइन, किन यस्तो भएको हो। यसको क्लच एकदम साह्रो छ होइन, गियर सिफ्टिङ गर्दाखेरि पनि दामी दिँदैन क्या। यसरी जानुपर्ने वात्तै जाँदैन कि, साह्रो छ कि। त्यो क्लच थिचेको र नथिचेको एउटै हुन्छ होइन। सो एनी सजेसन्स होइन। अनि यो हेडलाइटमा मेरो प्रब्लम आइरहेछ। जस्तै अब मैले रातिमा होइन यसो हाई फाल्यो भने होइन, अब यो छ नि, यो अब यो मैले क्लिक गरेर फाल्यो भने होइन, यो मैले क्लिक गरेर फाल्यो भनेपछि माथि फाल्छ क्या, लाइटको बिमै माथि गएर हुन्छ कि। सो एनी सजेसन्स होइन, के गर्दा बेटर हुन्छ होला, यसो सजेसन चाहियो होइन। कमेन्ट डाउन बेलो होइन, कमेन्ट डाउन गरौँ। अनि त्यसपछि अनि सो द्याट आई क्यान so that I can change the headlight, or so that I can go to the showroom and adjust the headlight. अब के गर्नुपर्ने हो, अब चिम चेन्ज गर्नुपर्ने हो कि होइन, के गर्नुपर्ने आई डोन्ट नो होइन। अनि अरू त ठिकै छ। मिरर धेरै सानो भयो होइन, अब यो 250 नयाँ मोडल भएपछि चेन्ज गर्नुपर्ने हो। केटिएमले यो चाहिँ चेन्ज भएन होइन, हल्का गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। अरू त दामी छ, पावरमा चाहिँ होइन नो कम्प्रोमाइज के।
पावर चाहिन्छ भने चाहिँ 250 लिनुपर्ने रहेछ होइन माइलेजको राम्रो दिन्छ जस्तो लाग्छ मलाई 25-30 दिइरहेको छ मलाई माइलेज चाहिँ होइन माइलेजमा नो प्रब्लम होइन सो 390 लिनुभन्दा चाहिँ आई थिङ्क होइन यो लिनु राम्रो हो कि 390 अन सिटीमा काम छैन क्या हाइवेमा हो अब हाइवे जानेलाई चाहिँ काम छ होइन सिटी राइडमा चाहिँ 390 काम छैन सो लेट मी टेस्ट द टप स्पिड होइन सो द्याट मैले कति टप स्पिड ल हेर्नु यस्तो ल मैले टप स्पिड चाहिँ कति हान्न सक्दो रहेछु यो बाइकमा होइन म हल्का गोप्रोको एङ्गल मिलाउँछु ल यहाँ देख्छ नि होइन यार नसक्छु रहेछ कस्तो हल्लिएको यार टायर त बाइकै ब्यालेन्स नहुने के टायरले हो कि यो के हालेको सेतो सेतो है यिनीहरूले भएको जस्तो लाग्छ मलाई चाहिँ होइन आई डोन्ट नो के भएको अब चाहिँ ट्राई गर्छु त ल बाइक यसो भएको थियो कि यसो हुन्छ कि बाइक के भएको टायरले हो कि होइन ल टायर चाहिँ खोइ यस्तो है के भएर थाहा छैन टायर चेन्ज गर्नुपर्ने छ होइन ल यो बाइक चल्दैन नि त आज ल बेसिरा सो गाइस सजेस्ट कुन टायर चाहिँ मैले हाल्दा बेटर होला 250 मा होइन सो द्याट ब्रेकिङहरू पनि राम्रो लागोस् हुन त अब टायरमा खासै ब्रेकिङको त्यस्तो इम्प्याक्ट चाहिँ हुँदैन होइन तर मैले चाहिँ अगाडि चाहिँ पिरेलीको हाल्ने सोच्दैछु होइन किनकि पिरेलीको टायर राम्रो लाग्छ अनि पछाडि चाहिँ मलाई डनलपको हाल्न मन छ होइन सो लेट्स सी के हुन्छ सो कुन टायर चेन्ज गर्दा हुन्छ अब यो कुराहरू पनि कमेन्ट गरिदिनु होला होइन कुन टायर चाहिँ अब 250 मा चाहिँ सुट गर्छ मैले मेरो आरसीमा चाहिँ अब डनलपकै हाल्थेँ होइन डनलपको हाल्थेँ तर लास्ट टाइम चाहिँ मैले टिभीएसको टायर हालेको थिएँ होइन त्यो चाहिँ राम्रै थियो यो टायर अलिक पातलो भएर होला कि अहिले टर्निङ हान्दा पनि फ्लिप चिप्लिन्छ क्या चिप्लिन्छ क्या ल हेर्नु हेर्नु त्यही हो बाइक दामी छ होइन टप स्पिड हान्न सकिँदैन होइन मैले भनि त हालेँ त नि 3 गियर हो 3 गियर भन्दा बेसी हान्न सकिँदैन होइन 3 गियर भन्दा बेसी हान्न सकिँदैन होइन धन्न क्या दौडेर आएर ए भानु सर के छ यो कसले बनाएको यो मजा आएन हाम्रो हेर्नुभयो उताको हामी नि के गर्नु हाम्रो लागि त यही सारा संसार हो बिना बिस्तार चलाउ लास्ट धेरै पावर छ चलाउनु चल के भयो बाइक चलाउनु आउँछ होइन र आउँथ्यो मैले सिकाएको थिएँ क्या ए क्लच माथि क्लच थिच अँ